नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थितिका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। सरकारले स्थानीय निकाय स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरिरहे पनि आजका दिनसम्म राजनीतिक दलहरू बीचमा सहमति नहुँदा निर्वाचनको मिति घोषणा हुन सकेको छैन। 2074 साल माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन गरिसक्नुपर्ने बाध्यकारी अवस्था भए पनि सरकार र राजनीतिक दलहरू निर्वाचनमा जान अलमल्लिरहेको अवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहालले माघ 15 भित्र स्थानीय तहको निर्वाचन गर्ने भनेको समय सीमा त्यत्तिकै गुज्रिएको छ। यस्तै निर्वाचनका लागि आवश्यक कानुन संसदबाट पारित हुन अझै बाँकी छन्। चुनाव गर्ने भनिएको स्थानीय तह सम्बन्धी प्रतिवेदनमा पनि राजनीतिक दलहरू बीच एकमत हुन सकेको अवस्था छैन। सरकार गठनमा साथ दिएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संविधान संशोधन नभई निर्वाचन हुन नदिने चेतावनी दिँदै आइरहेको छ भने प्रमुख प्रतिपक्षी दलले सुरुदेखि नै संशोधन प्रस्तावलाई छलफलमा ल्याउनै नदिने बताउँदै आएको छ र यो अडानमा ऊ यथावत रहेको छ। तर पनि सरकारले निर्वाचन आयोगलाई निर्वाचनको तयारीमा लाग्न पत्राचार गर्ने भन्ने खबर पनि आएको छ। यो अवस्थामा अबको राजनीति कसरी अगाडि बढ्ला, सरकारले असन्तुष्ट पक्ष र विपक्षी दललाई कसरी मिलाएर अघि बढ्छ, यस्तै सेरोफेरोमा रहेर आज हामीले सप्तरीबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्णलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी छोटो रूपमा राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्ण हाम्रो सम्पर्कमा हुनुहुन्छ। कर्णजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, धन्यवाद, जय नेपाल। संविधान संशोधन र निर्वाचनका विषयमा काङ्ग्रेस अलमलमा रहेको हो? काङ्ग्रेस पटक्कै अलमलमा छैन। काङ्ग्रेस अहिलेको संशोधन प्रस्तावको विषयमा काङ्ग्रेस स्पष्ट छ र तपाईँले बारम्बार सुरु होला नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, हाम्रो पार्टी सभापतिजीहरू र नेपाल सरकारको उपप्रधानमन्त्री एवं गृहमन्त्री आफै अहिलेको संशोधन प्रस्तावलाई संशोधन गरेर निर्वाचनको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने कुरामा अगाडि बढ्नु भएको छ। त्यति मात्र होइन र एका किसिमले संशोधनको प्रस्ताव संसद छलफल हुँदै जान्छ र सँगसँगै अहिलेको नेपाल सरकारले चाहिँ स्थानीय निर्वाचनको तिथिमिति पनि तोक्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। त्यसको लागि पनि नेपाली काङ्ग्रेसको पार्टी साथ आफै सरकारलाई दबाव भूमिका पनि खेल्दैन भन्ने कुरो चाहिँ सबैलाई यो जगजाहेर नै छ। तर काङ्ग्रेस आफ्नो कुरामा आफ्नो सबै संशोधनदेखि लिएर निर्वाचन गर्ने सम्पूर्ण प्रक्रियामा काङ्ग्रेस स्पष्ट गर्छ। संशोधन पहिला गर्नुपर्ने हो या निर्वाचनमा अगाडि जानुपर्छ भन्ने कुराहरूमा यहाँहरू त स्पष्ट हुन सक्नु भएको छैन। दलभित्रै पनि यहाँहरूका नेताहरू बीच एकमतता रहेको पाइँदैन। पहिला एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो अहिलेको संविधान ऐन संशोधन र एवं निर्वाचन एक अर्काको पूरक हो। दुईटैलाई एउटा छुट्याएर राख्न मिल्दैन। एउटा सिकाको दुई पाटो हो। किनभने हामीले स्मरण गरौँ, यो जब केपी ओलीजी नेपाल सरकार नेतृत्व गर्नुभयो, संविधानको कारणको प्रक्रियाको उहाँले पनि नेतृत्व गर्नुभएको थियो र उहाँको पनि यो सकारात्मक भूमिका थियो। उहाँले पनि संविधानको प्रक्रियालाई अगाडि बढाउँ भन्ने उहाँको पनि चाहना थियो। तर ती कुराहरूमा संशोधन गर्न सकिन भने यो निर्वाचन प्रक्रिया अगाडि बढ्न सक्ने उहाँलाई पनि थाहा थियो। जसले गर्दाखेरि संशोधनको प्रक्रिया अगाडि बढ्न सकेन र निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्न सकेन। होइन, उहाँहरूले त संशोधन प्रस्ताव नेपालीको एजेन्डै होइन, अन्त कतैबाट आएको हो भनेर भनिरहनु भएको छ नि। होइन, उहाँहरू यो उहाँको गैर जिम्मेवारी कुरा हो। यो कुरा चाहिँ किनभने
अहिलेको संशोधनको प्रस्तावहरू पनि केपी ओलीजीको टाइममै उहाँले सिग्नेचर गरेको यो 10 फाइल हामीसँग छ, नेपाल सरकारको सुरक्षित छ। आफैले कुनै दिन गरेको सरकार आफैले गरेको प्रस्तावित एजेन्डाहरू चाहिँ आत्मघाती नहुने वा राष्ट्रघाती नहुने, देशको लागि असर नहुने, तर नेपाली काङ्ग्रेसले नेतृत्व गर्न खोज्यो भने त्यो राष्ट्रघाती हुने। यो एमालेको चरित्र पनि हो, किनभने एमालेको हामीले एउटा चाहिँ नेपालको इतिहासलाई हामीले स्मरण गर्ने हो र यसलाई हेर्ने हो भने एकपल्ट सम्झौँ अरुण तेस्रो नेपाली काङ्ग्रेस नेतृत्वमा आउँदै थियो। माधव नेपालजीले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर पठाउनु भयो, यो राष्ट्रघाती हो, त्यसलाई ठुलो असर हुन्छ र अरुण तेस्रो बन्द भयो। पछि यो एमालेकै नेतृत्वमा अरुण तेस्रो आउनुपर्छ भनेर उहाँले प्रस्ताव अगाडि बढाउनु भयो। महाकालीको सन्दर्भमा सेम उस्तै कुरा हो। र एमाले अरूको नेतृत्वमा कुनै मुलुकको राजनीतिक समस्या अरू कुनै समस्या समाधान हुन्छ भने त्यसलाई राष्ट्रघाती हेर्ने उहाँहरूको एउटा चाहिँ पुरानो एउटा चाहिँ परम्परागत शैली पनि हो, उहाँको एउटा चाहिँ राजनीतिक आधार पनि हो। तर आफैले त्यही कुरा गर्दाखेरि राष्ट्रघाती नहुने, त्यो भएर त्यो उहाँको कुरामा कुनै एउटा विस्तृतता छैन, कुनै यथार्थ कुरा पनि छैन। सँगसँगै म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने अहिलेको 5 बुदामा कुन बुदा राष्ट्रघाती हो यो कुरा पनि स्पष्ट हुन जरुरी छ। र हामीले खुलेर यो एमालेलाई म आग्रह गर्न चाहन्छु, यो खुलामा जनतालाई भ्रम नराखिकन कुन कुन के कुराहरू हो। सानो इक्जाम्पल भनौँ, जस्तो 5 बुदाको सन्दर्भमा नागरिकताकै सन्दर्भमा केही इस्युहरू विषयहरू आएको छन् र म तपाईँ एउटा यो पत्रकार विज्ञ हुनुहुन्छ, राम्रो एउटा पत्रकार हुनुहुन्छ। 2047 सालको संविधान बनाउने क्रममा नागरिकताको सन्दर्भमा जे लेखेको थियो, जसको विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो, नेतृत्व गर्नुभएको थियो उहाँले, माधव नेपालजी आफै त्यो समितिको सदस्य हुनुहुन्थ्यो। संविधान बनाउने क्रममा चाहिँ त्यही कुरा लेखेको छ र त्यही कुरामा के कुरा छुट्न गएको थियो। त्यो कुरा चाहिँ जुन 47 सालमा संविधानको लेखेको छ, अहिलेको नयाँ संविधानले छुट्न गएको छ, त्यो कुरालाई राखिदिनु पर्यो भनेर कुनै नयाँ कुरा एउटा कोमा इच्छा छैन। त्यही 47 सालमा जुन हामीले संविधानमा नागरिकताको सन्दर्भमा लेखेका थियौँ त्यो कुरा छुट्न गएको हुनाले यसलाई संशोधनबाट चाहिँ राखिदिनु पर्यो भने यस्तो कुराहरू चाहिँ यथार्थ कुरा हो। हामी संशोधनका कुराहरूलाई पछि फेरि चर्चा गर्नेछौँ। हामीले अहिले बुझ्न खोजेको चाहिँ नेपाली कङ्ग्रेसले निर्वाचनको घोषणा पहिला गर्नुपर्छ या संशोधन प्रस्तावलाई पहिला छलफलमा ल्याउनुपर्छ? अनि हाम्रो एउटा मान्यता के छ भने समय हामीसँग कम छ, 3 तहको निर्वाचन गर्नुपर्ने छ र यो के छ भने जस्तो हामीले अहिले घोषणा गरे तापनि विभिन्न कानुनहरू यही बनाउनु पर्ने, विभिन्न प्रक्रियामा जानुपर्ने र नेपाल सरकारले निर्वाचन आयोगले गर्नुपर्ने, यसको पनि एउटा समय चाहिन्छ। यसको सीमित यो लास्ट आवरमा गएर घोषणा गरे तापनि त्यो समयले सबै कुरा एडजस्ट नहुन सक्छ। त्यो भएर संशोधन पनि गर्दै जाने, संसदमा प्रवेश भइसकेका छ, दर्ता भइसकेका छ, त्यसलाई पनि गर्दै जाने। सँगसँगै स्थानीय निर्वाचन त्यति मृत्यु तोकिसक्यो भने होइन, किन त्यसले पनि असर नहुने, त्यही भएर स्थानीय निर्वाचनको त्यति बेला तोकिने, संशोधनको प्रस्ताव पनि संशोधन गर्दै जाने। अब यो हामीले एकै अगाडि बढाउन सक्यो भने हामीले चाहिँ स्थानीय निर्वाचन गर्न सकिन्छ, संविधानको कारणको अरू प्रक्रिया पनि अगाडि बढाउन सकिन्छ। अब स्थानीय तह भन्ने कि स्थानीय निकायको निर्वाचन गर्ने? यहाँहरूको हिजो दलको संसदीय दलको बैठक बसेको थियो, त्यहाँ पनि 2 थरीका कुराहरू आएका थिए। अनि यो एउटा अब दुईटा कुरा छ, यो दुईटैलाई अगाडि बढाउन सकिन्छ किनभने स्थानीय दुईटै निर्वाचन त हुँदैन नि, दुईटामा कुनै एउटा हामीले अब के कुराहरू छलफल गर्न बाँकी छ। स्थानीय तहकै सन्दर्भमा अहिले चाहिँ जस्तो नुवाकोट जस्तो जिल्लामा वा झापा जस्तो जिल्लामा र तराईको जुन यो विशेष गरी प्रदेश नम्बर 2 को सन्दर्भमा चाहिँ स्थानीय तहमा गएर कुनै छलफल नभएको, त्यहाँ कुनै पनि चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे मधेसी दल लगायतका प्रतिनिधि होस्, कुनैसँग छलफल नभएको, यथार्थ कुरा नबुझेको, सहभागी नभएको हुनाले यसलाई नै यस्तो सम्पूर्णमा कसरी मान्न सकिन्छ, समेत कसरी लिन सकिन्छ। अहिले पनि धेरै प्राविधिकहरू त्रुटि भएको हुनाले यसलाई पनि सच्याउन जरुरी छ। यसलाई सच्याएर हामीले एउटा चाहिँ सीमाङ्कन हामी मिलाउन सक्यो भने धेरै त्रुटि नहोला। अहिलेको स्थानीय तहको जुन निर्वाचन गर्ने क्रममा आएको अहिलेको जुन सीमाङ्कन छ अहिलेको गाविसहरूको गाउँपालिकाको धेरै त के त्रुटिहरू छन् त्यसलाई पनि सच्याउनु पर्ने हुन्छ। कदाकथित यो त्रुटिसम्म यो सच्याउने क्रममा यदि समय लाग्न सक्छ भने, यसले लामो समय लिन सक्छ भने यसपालिको लागि चाहिँ जुन पुरानो तपाईँको हाम्रो स्थानीय तहको जुन हाम्रो
गाविस हाम्रो छ पुरानो चाहिँ संरचना छ। यसै संरचनामा निर्वाचन हामीले गराउने पहिलो तहको चाहिँ यो यहाँको निजी विचार भयो। पार्टीले चाहिँ यही निर्वाचन गर्ने भनेर कहिले घोषणा गर्छ? अनि पार्टीले यी कुरामा दुईटै कुरामा छलफल अगाडि बढाएको छ, किनभने काङ्ग्रेसले मात्रै चाहेर निर्णय हुँदैन र दलगत निर्णय त हुन्छ नि। एमाले माओवादी मधेसी मोर्चा चारवटाको सहमति चाहिन्छ। यो मुलुकको चारवटा राजनीतिक शक्ति हो। काङ्ग्रेसले एमाले माओवादी र मधेसी मोर्चा चारवटाकै विश्वास लिएर हामीले राज्य बनाउन सक्यो भने त्यो निर्णय सार्थक हुन सक्छ, संविधान कारण पनि सार्थक हुन सक्छ र अहिले चाहेको हामीले जुन खोजेको अहिले जुन नेपाली जनताले खोजेको निर्वाचन प्रक्रिया पनि अगाडि बढ्न सक्छ होला। सरकारले निर्वाचनको मिति घोषणाको तयारी गरेको भनेको धेरै समय भइसकेको छ। अब घोषणा भइहाल्छ भन्दा भन्दै यतिका दिन बितिसकेको छ। तपाईँ सरकारमा सहभागी दल कङ्ग्रेसको सांसद हुनुहुन्छ। सरकारले अब चाहिँ यति दिनभित्रमा निर्वाचनको मिति घोषणा गर्ला भनेर यहाँले भन्न सक्नुहुन्छ? अलिकति अब हुन्छ, यद्यपि सत्तारूढ दलको एउटा सांसद पनि हो, तर कता कता अहिले नेपाल सरकारको जुन काम गर्ने शैली र जुन तीव्रता हुनुपर्ने हो, जुन रूप अगाडि बढ्नुपर्ने त्यो अगाडि नबढेको अवस्था चाहिँ छ। त्यसमा हाम्रो पनि असन्तुष्टि छ र अहिले नै जुन किसिमको अब अगाडि बढ्नुपर्ने निर्वाचन गर्नुपर्ने हो, समय थोरै छ र कार्यतालिका निकालेर अगाडि बढ्नुपर्ने हो, त्यो पनि नसकेको अवस्थाले चाहिँ हामी धेरै सन्तुष्ट छैनौँ र हामीले पार्टीभित्र पनि र सरकारभित्र पनि एक किसिमले दबाब हामी दिँदैछौँ। कमसेकम समयमै त्यो निर्णय गरोस् र अहिलेको सरकार नेतृत्व गरोस्। जुन सरकार बन्ने क्रममा जुन एउटा जनतालाई हामीले एउटा प्रतिबद्धता जारी गरेका थियौँ होइन, त्यो पुरा होस् भन्ने हाम्रो पनि चाहना छ। त्यो प्रयास हामी पनि गर्दैछौँ। भनेपछि नि यहाँको कुरा बुझ्दा यहाँ सरकारसँग त्यति सन्तुष्ट देखिनुहुन्न। अहिलेको सरकारको काम गराई सरकारको जुन हिसाबले सरकार अगाडि बढेको छ, यहाँकै केही नेताहरूले प्रधानमन्त्रीको राजीनामा आउनुपर्छ अब भन्नेसम्मका कुराहरू गर्नुभएको छ। माओवादी केन्द्र र काङ्ग्रेसभित्र खटपट सुरु भएको छ कि क्या हो? राजीनामा त हामी अहिले माग गर्दैनौँ। हेर्नुहोस्, यो कुरा होइन, सानो कुरामा चित्त नबुझेमा राजीनामा माग्ने, फ्री सरकार ढाल्न नयाँ सरकार भन्ने यो कुरा अति गलत कुरा हो र अहिले सरकारले समय दिनुपर्छ। पहिलो कुरा, अहिलेको सरकारले गर्नुपर्छ। यो सरकार जुन उद्देश्यको लागि सरकार बनिएको छ त्यो उद्देश्य पुरा गर्नै पर्छ। त्यो कुरा चाहिँ बरु 1-2 महिना ढिलो होस् त्यो ठुलो कुरो होइन, त्यो गर्नै पर्छ। त यति मात्रै अहिले सरकार सामु दबाब पनि हो, आग्रह पनि हो, हाम्रो सम्पूर्ण जनताको चाहना पनि हो। अहिलेको सरकारले सबै काम र अरू काममा नअल्झेर, किनभने प्रत्येक सरकारको दायित्व हुन्छ। अहिलेको सरकारको नेपालको विकास मुद्दा भन्दा पनि, नेपालको अन्य मुद्दा भन्दा पनि अहिलेको संविधानको कारणको मुद्दा नै सरकारको पूरी प्राथमिकता नै भएको हुनाले चाहिँ यसलाई यस मुद्दामै नै अहिलेको निर्वाचनको लगायतकै कुराहरूमा नै केन्द्रित हुनु जरुरी छ। र तर हाम्रो पनि गुनासो के छ भने जुन कुराहरू अहिलेको निर्वाचन गराउनु पर्ने, जुन विधेयक निर्वाचन सम्बन्धी चाहिँ विधेयकहरू ल्याउनु पर्ने, जे कारणले समस्या भएको छ संशोधन गर्नुपर्ने विधेयक ल्याउनु पर्ने समयमै दर्ता नभएको हुनाले चाहिँ सरकारको काम गराइ शैलीप्रति हाम्रो असन्तुष्टि हो। तर त्यसको मतलब त्यो होइन कि असन्तुष्टि जनाउँदैमा सरकार ढालेर नयाँ सरकार बनाउने जुन पुरानो तपाईँको जुन एउटा शैली छ, एउटा चाहिँ जो नेपालको राजनीतिको नेतृत्वबाट मनोविज्ञान के छ भने यो कुनै न्यून कुनै कारणले गर्दाखेरि सरकार चेन्ज नलाउने, सरकारको नेतृत्व गर्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने जुन एउटा नराम्रो एउटा यो छ, योबाट हामी युवा पुस्ताहरू चाहिँ अलिकति बाहिर निस्कनु जरुरी छ। हामी सरकार भन्दा पनि मुद्दामा हामी चाहिँ केन्द्रित गर्नु जरुरी छ। अहिलेको सरकारले काम गर्न सकिरहेको दबाब दिनु जरुरी छ। तर त्यसको मतलब भने सरकार प्रति गर्न र कुनै जरुरी छैन त्यो कुरा। यहाँहरू जुन उद्देश्यका लागि यहाँहरूको दल अनि माओवादी केन्द्र बीच सहमति भएर सरकार गठन भयो, जुन उद्देश्यका लागि वर्तमान सरकार गठन भएको थियो, त्यो उद्देश्य भनेको संविधान कार्यान्वयन र तीनवटै तहको निर्वाचन गर्ने भन्ने थियो। यो संविधान कार्यान्वयनको विषय पछाडि पर्नु, संविधान कार्यान्वयन नहुनुलाई चाहिँ कसरी लिनु भएको छ? अनि यो के छ भने संविधान कार्यान्वयन मेजर पार्ट हो। संविधान कार्यान्वयनको मुख्य कुरा के छ भने चारवटा राजनीतिक दलहरू, अघि पनि मैले भने काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा त्यो आउनै पर्छ। एमालेलाई राखेर संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढ्न सक्दैन, मधेसी मोर्चालाई बाहिर राखेर संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढ्न सक्दैन। यो धेरै तितो र कटु सत्य पनि त्यो कुरा हो। यसलाई हामीले एक साथमा ल्याउनु पनि पर्छ। र अहिलेको नेपालको राजनीतिक सन्दर्भमा चाहिँ केही दिन अगाडि मधेसी मोर्चाको मुद्दा सम्बोधन भएको थिएन,
यसले समस्या भएको थियो भने अहिले एमालेको केही कुराहरू सम्बन्ध हुन सकिरहेको छैन, त्यसलाई पनि सम्बन्ध गर्न जरुरी छ। यतिको संवादबाट फेरि सडकबाट होइन संवादबाटै समाधान गर्न सकिन्छ। मलाई विश्वास छ यो राजनीतिक दलहरू नेपालका विश्वसनीय दलहरू पनि हुन्, नेपालको जिम्मा राजनीतिक दल पनि हुन्, सबैको दायित्व पनि हो हाम्रो। किनभने अब हाम्रो समय आइसकेको छ नेपालको आर्थिक मुद्दामा, नेपालको राजनीतिक स्थायित्व गरेर अब नेपाल विकासको मुद्दामा, नेपालको आर्थिक मुद्दामा केन्द्रित जरुरी छ। र यो हामीले समन्वय गर्न सक्यौँ भने मुलुक एउटा भोलिको दिनमा जातीय द्वन्द्वमा र मुलुकको ठुलो राजनीतिक द्वन्द्वमा देश फस्न सक्छ भन्ने मलाई कता कता आवाज भइरहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ सबै राजनीति एक ठाउँ आउनु जरुरी छ। अब निर्वाचन नहुँदा संविधान सङ्कटमा पर्ने, संशोधन नगर्दा निर्वाचन सङ्कटमा नै पर्ने स्थिति छ। संविधान संशोधन नगरी स्थानीय निर्वाचन घोषणा भयो भने विशेष गरी यहाँकै प्रदेश 2 नम्बर प्रदेश बढी प्रभावित हुन्छ कि भन्ने देखिन्छ, जहाँ मोर्चा मधेस केन्द्रित दलहरूको अलिकता प्रभाव देखिन्छ। उहाँहरू चाहिँ सहमति बिनाको निर्वाचन घोषणा गरिए निर्वाचनमा सहभागी नहुने कुरा गर्नुभएको छ, सरकारलाई दिएको समर्थन फिर्ता लिने जस्ता कुरा गर्नुभएको छ, आन्दोलनको घोषणा गर्ने भनेर धम्की दिइरहनु भएको छ, चेतावनी दिइरहनु भएको छ। यो परिस्थिति आयो भने कसरी सामना गर्ला सरकारमा सहभागी दलहरूले? एउटा कुरो के छ भने जस्तो अहिलेको संविधान संशोधन भनेको यो काङ्ग्रेस एमाले मधेसी मोर्चा होइन, एमालेको पनि दायित्व हो त्यो कुरो चाहिँ। किनभने संविधान संशोधनको कुनै पनि बुदाहरू चाहिँ एमालेको असहमति छैन। किन छैन भने तत्कालीन अहिले उहाँहरूको असहमति गर्नुभयो होला, तर हिजोको दिन उहाँहरूले आफै केपी ओलीजी आफै यो मस्यौदा समितिमा चाहिँ नेपाली काङ्ग्रेस एमाले लगायत रापरापाका संयुक्त रूपमा हामीले चाहिँ दस्तावेज बुझाउँदाखेरि अहिलेको सीमाङ्कन नपास हुनको सम्भव होस् कि अरू पनि होस् आफै उहाँले साइन गर्नुभएको छ, जुन हामीले अहिले संशोधन गराएका छौँ। तर एमाले त्यो भन्दा बाहिर निस्किनु मिल्दैन। मलाई विश्वास छ एमाले पनि आउन सक्छ। तर सँगसँगै एउटा कुरा के छ भने तपाईँले प्रदेश नम्बर 2 होस्, अन्य तराईको जिल्ला किन नहोस् होइन, त्यसमा सम्पूर्ण कुरामा चाहिँ त्यसलाई छोडेर हामीले त्यो निर्वाचन प्रक्रिया बनाउन सक्यो भने मुलुकको ठुलो दुर्घटना फस्न सक्छ। त्यो भएर चाहिँ यी कुरालाई समेत सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। अब यो समस्या अलिकता 2 नम्बर प्रदेशकै भयो। यदि केही गरी मधेसी मोर्चा निर्वाचनमा जान तयार भएन भने 2 नम्बर प्रदेशलाई बाँकी राखेर अन्य क्षेत्रमा अन्य प्रदेशहरूमा निर्वाचन गर्न सकिने अवस्था रहन्छ कि रहन्न? एउटा कुरा हामी के बुझौँ भने प्रदेश नम्बर 2 एउटा 8 जिल्लाले मात्रै 8 जिल्ला मात्रै हो भने एउटा प्रदेश मात्र भन्ने हामीले त्यो मात्र सम्झौँ। यो हाम्रो नेपालको इतिहासमा नेपालको ठुलो गम्भीर भूल हुनेछ मैले बुझाएको छु। किनभने एउटा शङ्काको हिसाबले पनि ठुलो रूपमा हुने, नेपालको राजनीतिकमा पनि तपाईँको समग्र तराई र समग्र नेपालकै सन्दर्भमा चाहिँ ठुलो प्रभावशाली जिल्लाहरू क्षेत्र पनि त्यो हो। र यसलाई हामीले कुनै किसिमले हामीले छोड्यो भने भोलिको दिनमा ठुलो दुर्घटना हुन सक्छ देशकै सन्दर्भमा चाहिँ होइन। र यो जनता नै बहिष्कृत, नेपालको राष्ट्रिय राजनीतिक भन्दा नेपालको मूल प्रबन्धभन्दा ठुलो सङ्ख्यामा जनता नै बहिष्कृत भयो भने यो लोकतन्त्रको लागि पनि र नेपालको तपाईँको एउटा राजनीतिक स्थायित्वको लागि पनि ठुलो दुर्घटना हुन सक्छ। यहाँ मधेसको जिल्लाबाट तराईका जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ व्यवस्थापिका संसदमा, त्यहाँका दलहरू मधेस केन्द्रित दलहरूले मधेस र पहाडलाई छुट्याएर प्रदेश निर्माण गरिनुपर्छ भनिरहेको अवस्थामा यहाँले चाहिँ के भन्नुहुन्छ? यो जायज छ उहाँहरूको यो माग? एउटा कुरो के छ भने संहिता भनेको मधेस पार हुनै पर्ने र मधेस मात्रै हुनुपर्ने मुख्य कुरो होइन। कुरो चाहिँ संहिता भनेको तपाईँको त्यहाँ, किनभने हामीले अल्टिमेट हाम्रो दायित्व के छ भने यो त्यहाँको स्थानीय लेभलसम्म त्यहाँको जनताले नै जुन अधिकार त्यसले नेपालको राज्य सञ्चालन गर्ने कुरामा पहुँच हुन सकेका छैन त्यसलाई पनि पुर्याउने कुरा हो होइन। र त्यही भएर यो कुरा मलाई के लाग्छ भने यो संहिता भनेको हाम्रो नयाँ प्र्याक्टिस पनि यो कुरो चाहिँ। र आज यो हाम्रो छिमेकी मुलुक हिन्दुस्तानै जानुभयो भने 19वटा संहितामा भएको प्रदेशमा आज 26वटा भएको छ। त्यही भएर अहिलेको 7वटा भोलि 9 हुन भन्न सकिँदैन, 7वटा भोलि 5वटा मात्रैमै सीमित हुन भन्न सकिँदैन। अहिलेको यो मधेसी दलहरूको जुन अडान छ मधेस मात्रै राख्नुपर्ने, भोलिको त्यही मधेस जनताको ठुलो प्रेसर दबाव हुन सक्छ होइन। यो हिमाल पहाड तराईमा अतिमा हुन सक्छ। वा भोलिको दिनमा चाहिँ होइन यो पहाडको साथीहरूको पनि होइन, हामी पहाड पनि आर्थिक रूपमा धेरै यो हामी क्यापल भइसकेका छौँ।
पहाड एकातिर मधेस एकातिर आएको त्यो पनि हुनसक्छ। यी कुराहरूमा धेरै अल्झिनुभन्दा पनि अहिलेको राजनीतिक थायत अहिले आवश्यकता हो र राजनीतिक थायत गरेर अगाडि बढाउन सक्यो भने भोलिको यी कुराहरू, किनभने अहिलेको संविधानको सबभन्दा सुन्दर पक्ष के छ भने हामी संशोधन गर्न सकिन्छ आवश्यकता अनुसार चाहिँ। भोलिको दिनमा संशोधन गर्न सकिन्छ, त्यहाँ चाहिँ त्यहाँको जनताको माग अनुसार संशोधन गर्न मिल्छ। यो धेरै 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 ठुलो यसलाई इस्यु बनाएर नेपालको राजनीतिक कुरालाई नै एक ठाउँमा चाहिँ यो अगाडि बढ्न दिने त्यो प्रोसेस, त्यो मधेसी दलको पनि गलत कुरा हो, एमाले गलतको दुईटै अतिवाद शक्ति आज मुलुकको नेपालको राजनीतिक प्रक्रिया अगाडि बढाउन अतिवाद शक्ति भएका छन्। त्यसलाई हामीले चाहिँ ठाउँ चाहिँ ल्याउनु पर्ने जरुरी छ। नेपाली जनताले अहिले युवा शक्तिलाई आशाको रूपमा हेरेका छन्। यहाँ एउटा युवा नेता हुनुहुन्छ, यो विपक्षी दल अनि मोर्चालाई मिलाएर निर्वाचनमा जाने राजनीतिक निकासको बीचको बाटो यहाँले के निकाल्न सक्नुहुन्छ सबैलाई मान्य हुने किसिमको? अब यो एउटा कुरो के छ भने अब अहिले एमाले पनि सीमाङ्कनको सन्दर्भमा अडेको देखिन्छ, मधेसी मोर्चा पनि देखिन्छ। त्यो दुईटा पोइन्ट हामी केन्द्रीकृत भएर दुईटै दललाई ठाउँ राखेर हामीले चाहिँ छलफल अगाडि बढाउनु जरुरी छ। अब अलिकता प्रदेशका कुरा गरौँ। जुन किसिमले 5 नम्बर प्रदेश विभाजित भयो भनेर टुक्रियो भन्ने कुराहरू आए, काङ्ग्रेसकै केही नेताहरू त्यसमा विरोधमा पनि लागे। यहाँहरूको आधिकारिक विचार चाहिँ के हो यसमा? प्रदेश टुक्र्याउने हुँदैन थियो अर्थात् संशोधन नै पार्टीले गराइसकेको छ नि, होइन? त्यसमा त अधिकारीकै कुरा हो नि। त एउटा दुईटा सांसदको धारणा एउटा टिभीमा न्युजमा र बाहिर के बोल्छ त्यो ठुलो कुरो भएन, होइन? तर नेपाली काङ्ग्रेसले नै केन्द्रीय कार्य समितिको निर्णयबाट नै, वैधानिक निर्णयबाट नै, संसद निर्णयबाट नै संसद दलमै दर्ता गराइसके यो संसद दर्ता गराइसकेपछि यही नेपाली अधिकारी धारणा हामी बुझ्नुपर्छ। सरसर्ती अहिले यसो राजनीतिलाई निहाल्ने हो भने हरेक दलभित्र आफ्ना आफ्नै विचारहरू बढी छन्, दलभित्रैका विचारहरू पनि मिल्न सकेका छैनन्। दलहरूको विचार, फरक दलका विचारहरू मिल्ने त कुरै भएन। हेर्दाखेरि मुलुक अन्धकारतर्फ लाग्दैछ कि भने जस्तो पनि हुन्छ। आम नागरिकहरूमा निराशा पनि छ। मुलुकले गर्नुपर्ने काम अनि समयको चाप यसले चाहिँ हामी उज्यालोको सपना खोजिरहेछौँ, तर हामी चाहिँ निसासिने सुरुङतिर छिर्दैछौँ कि भने जस्तो लाग्छ। यहाँलाई के लाग्छ यो विषयमा? अनि यो कुरा यो किनभने गम्भीर कुरा पनि हो र हामी युवा पुस्ता हामीले राजनीति गर्दाखेरि हामीले मुलुकलाई आर्थिक रूपमा समृद्ध गर्नुपर्छ। जसरी हाम्रो छिमेकी मुलुक चीन र भारत विश्वको जसरी आर्थिक रूपमा उदय भएको अवस्था छ, नेपाललाई त्यो किसिममा अगाडि बढाउनु हाम्रो चाहना हो। दुर्भाग्य हो हाम्रो चाहिँ 2007 सालदेखि 46 साल 22-77सम्म हाम्रो आन्दोलन लोकतन्त्र, गणतन्त्र वा राजनीतिक थायत लागि हो। हामीले लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यौँ तर मुलुकले अहिलेसम्म राजनीतिक थायत प्राप्त गर्न सकेन र हामीले राजनीतिक थायत प्राप्त गर्न सकेन भने देश अगाडि बढ्न सक्दैन। तपाईँले भने जस्तै जनता अब तपाईँको कुन राजनीतिक दलले के गर्छ ठुलो कुरो होइन। जनता नेपालको समग्रमा राजनीतिक समाधान खोजिरहेको छ, होइन? कसरी गर्ने त्यो राजनीतिक नेतृत्वले गरिदिनुपर्छ। अहिले पनि जनतालाई राजनीति दलप्रति विश्वास आश पनि छ र कता कता हाम्रो नेतृत्व लेभलहरू चाहे हाम्रै पार्टी किन नहोस्, काङ्ग्रेसकै अन्य दलको नेतृत्व पनि त्यो कुरामा गम्भीर हुन सकेका छैन। किनभने उहाँ नेतृत्व नेपालको अहिलेको राजनीतिक नेतृत्व पनि आफ्नो देशको समग्र एउटा निकासको सन्दर्भमा भन्दा पनि जनताको लागि सन्दर्भमा पनि आफ्नो व्यक्तिगत इच्छा कहाँ केन्द्रीय हुन प्राप्त गर्न सकिन्छ त्यसमा देखिन्छ। यसले गर्दा पनि नेपालको राजनीतिक समस्या समाधान हुन सकेका हो कि भन्ने कुरा हामी युवा पुस्तालाई चाहिँ लागिरहेको अवस्था छ। यहाँको दल सम्मिलित सरकार गठन भएको 6 महिना बितेको छ। यो अवधिमा देखिने गरी मुलुकले यो पायो, यो चिज चाहिँ राम्रो भयो भन्ने अवस्था के चाहिँ आयो? यो कुरा के कुराहरू संविधान कारणको केही सन्दर्भमा गर्ने केही निर्वाचनलाई सम्बन्धी केही विधेयकहरू प्रस्तुत भएको छ, कि संशोधन प्रस्ताव भएको छ, अगाडि बनेको कानुन बनेको छ निर्वाचन प्रक्रियाको सन्दर्भ कुरा गर्ने भने। तर यो नेपाल यो ठुलो फड्को हामीले मार्यौँ, ठुलो उपलब्धि लियो भने त्यो कुनै किसिमको अहिलेसम्म भएको छैन। हाम्रो दुर्भाग्य हाम्रो एउटा के छ भने कोही प्रधानमन्त्री के लागि बन्नुभयो वा मन्त्री के लागि बन्नुभयो भने नेपाली काङ्ग्रेसकै साथीहरू मन्त्रीमा हुनुहुन्छ, तर के उद्देश्य लागि मन्त्रीमा आफै थाहा छैन। कसैले एउटा मन्त्रालय जिम्मेवारी लिनुभयो, त्यो मन्त्रालय आइसकेपछि त्यो मन्त्रालय अन्तर्गत मैले जनतालाई आजको पोजिसन यो
र म यति दिन कार्यक्रममा काम गरिसकेपछि म जनतालाई के चिन्ह गर्न सक्छु, के नयाँ उपलब्धि दिन सक्छु, त्यस्तो कुनै कुरामा केन्द्रीकृत देखिँदैन। एउटा मन्त्री एउटा झन्डा हलाउने बाहेक, आफ्नो अफिस आफै जानु बाहेक र के आफ्नो नितान्त इच्छाको कुरा गर्नु बाहेक अहिले कुनै नेपालको कुनै अहिलेको होइन, नेपालको जुन एउटा सरकार चलाउने नेताहरूको ट्रेन्डमा कुनै चेन्ज हुन सकेको छैन। त्यो हाम्रो दुर्भाग्यको कुरा हो। त्यो कुरा चाहिँ होइन भनेपछि पार्टीले नेताहरूलाई अनुशासनमा राख्न सकेन भन्ने कुरा हो नि। त्यो होइन होइन, अनुशासनमा पनि कुरा के हुन्छ भने नेताले समाजलाई परिवर्तन गरिदियो अनि पनि नेतालाई जनताले सम्मान गरायो, त्यसलाई चाहिँ विश्वास पनि गरायो। तर हामी त्यो कुरा अनुमति ल्याउन सकेनौँ, त्यो समाज चेन्ज गर्न सकेनौँ भने अहिले सरकारमै नेतृत्व लिइसकेपछि, सरकारको विभिन्न मन्त्री जस्तो पदमा गइसकेपछि हामी त्यो कार्य हामीले गर्न सकेनौँ भने जनता एउटा छ कि जनता विचार निर्णय हुन्छ, जनता आफैमा आफ्नो अल्झा हुन्छ, एउटा लोकतान्त्रिक सरकारलाई विश्वास गरेको अवस्था हुन्छ। त्यो बेला चाहिँ कता चाहिँ नरेस्ता छाएको हुन्छ। र त्यो कुरा हामी युवा पुस्तालाई फिल भइरहेको छ। कमसेकम हाम्रो चाहना के छ भने काङ्ग्रेस मात्र होइन, हामी काङ्ग्रेस, एमाले, माओवादी, मन्त्री मोर्चा लगायत अरू दल युवा पुस्ताहरू एक ठाउँमा बसेर चाहिँ यी कुरालाई हामी समाधान गरौँ, अगाडि बढौँ भन्ने मेरो आग्रह पनि छ। यसमा चाहिँ नागरिक समाज तपाईँ जस्तो मिडिया प्रेमी र साथै पनि आवश्यकता छ। यी समस्याको समाधानका लागि चुनावी राष्ट्रिय सरकारको सम्भावना कतिको देख्नुहुन्छ यहाँले? त्यसलाई पनि नकार्न सकिँदैन, सहज बाटो हो कि होइन यो? त्यो पनि अहिलेको यो तपाईँले भने जस्तै चाहिँ अहिलेको निर्वाचन प्रक्रिया अगाडि बढ्न सकिरहेको छ। त्यस्तो अवस्थामा त्यो समस्या छ भने बरु चारवटै शाखाहरू, किनभने अहिलेको कसलाई प्रतिपक्ष भन्ने कसलाई पक्ष भन्दा पनि, किनभने संविधान कार्यान्वयन प्रक्रिया सबै राजनीतिक दलको उत्तिकै दायित्व भएको हुनाले, सामान्य साझा एजेन्डा भएको हुनाले चाहिँ यसलाई राष्ट्रिय सरकार बनाएर पनि अगाडि बढाउन सकिन्छ र यसले पनि समाधान दिन सक्छ भने मैले के न के रूपमा यसलाई चाहिँ यो विश्वास रूपमा लिएको छु। मानेज्यू, हामी अब केही श्रोताको प्रश्न पनि लिन्छौँ। यहाँ समक्ष उहाँले प्रश्न राख्नुहुनेछ, यसको जवाफ दिनुहोला। हामी आज श्रोतासँग सांसदमा 70बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कांग्रेसका सांसद रञ्जित कर्णसँगको छलफलमा छौँ। यदि तपाईँ पनि उहाँसँग आफ्ना प्रश्नहरू राख्न चाहनुहुन्छ भने 4006526 मा टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, ललितपुरबाट गोपाल राई, नमस्ते। हजुर नमस्कार, यहाँले सांसदज्यूसँग आफ्ना प्रश्न राख्न सक्नुहुन्छ। हस् नेताज्यू नमस्कार। नमस्ते। नेताज्यूलाई म के प्रश्न राख्छु भनेदेखि अब 601 जनाको साह्रै तपाईँहरूको ढलिमली भयो। यो राजमार्गदेखि दक्षिण इन्डियालाई उत्तर चाइनालाई दिँदाखेरि के चाहिँ फरक पर्ला र पर्छ भनिदिनुहोस् त। अब यो तपाईँ जस्तो जीवन नायकले अब यो प्रश्न गलत कुरा गर्नुभयो होइन। अब तपाईँ अब नेपालबाट नेपालको नागरिक भएको हुनाले तपाईँहरू मलाई त्यस्तो आश थिएन होइन। तपाईँ एउटा कुरा के गर्नु पर्थ्यो भने यदि छिमेकी मुलुक मिलाउने भने दुईटाले विश्वास एउटा पाठ हुनसक्छ होइन। र तपाईँले एउटा नेपालको राष्ट्रमा ठुलो प्रहार गर्न खोज्नुभयो। तपाईँको यो एउटा गुनासो कि आक्रोश के मैले बुझ्न सकेको छैन होइन, बुझ्न सकेका छन्। यस्तो कुराहरू चाहिँ मलाई लाग्छ उसको उत्तरको कुनै शान्ति। धन्यवाद। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी। कमलजी, आफ्नो विचार राख्नुहोला। नमस्कार अतिथिज्यू। नमस्ते। जस्तो यो विद्युतको कुरोमा अहिले यत्रो चाहिँ अब 24 घण्टा बत्ती आउनेमा जुन हिजोको दिनमा चाहिँ अन्धकारमा चाहिँ देशलाई चाहिँ धक्किलिएको रहेछ होइन। यो नियुक्ति गर्ने चाहिँ एमाले र काङ्ग्रेसकै सरकारले हो विगतमा होइन। यी कर्मचारीहरूलाई तपाईँहरूलाई अलिकति आत्मग्लानि भएको छ कि छैन? अहिले यस्ता चाहिँ कर्मचारी हामीले नियुक्ति गर्नु नहुने थियो भन्ने चाहिँ आत्मग्लानि भएको छ कि छैन? र अर्को कुरो, तपाईँले चाहिँ यस्ता कर्मचारीहरूलाई अहिले कस्तो खालको चाहिँ कारबाही गर्नुपर्छ भनेर चाहिँ राज्यलाई अथवा चाहिँ सम्बन्धित निकायलाई निर्देशन यस्तो तपाईँको इच्छामा तपाईँको मनमा के छ? धन्यवाद। धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। राम्रो कुरालाई हामीले राम्रो भन्न सकिनु भने यो मलाई लाग्छ अहिले युवा पुस्तामा कुनै फरक देखिँदैन। र अहिले हिजोको विगतमा काङ्ग्रेसको पालामा पनि यो विद्युत नेपाल विद्युत प्राधिकरण मात्र होइन अन्य पनि संस्थानमा हामीले राम्रो व्यक्तिलाई नियुक्ति नगरेर जिम्मेवारी नदिएर मुलुकको धेरै संस्थान डुबेको अवस्था हो। र यो ठुलो भुल थियो हाम्रो चाहिँ। यो काङ्ग्रेस सरकारमा किन नहोस्, चाहे अब जो अरू सरकार किन नहोस्, यो ठुलो भुल थियो। र आज चाहिँ राम्रो व्यवस्था, राम्रो व्यक्ति, इमान्दार व्यक्ति आयो भने आज राम्रो मुलुक हुन सक्छ भन्ने भनेको आज हामीलाई आश जागेको छ।
र अहिले म नेपाल सरकारसँग आएर के गर्छु भने आफ्नै पार्टीको नेतासँग मेरो विशेष आग्रह के छ भने अहिले नेपाली काङ्ग्रेसले लिएको आफ्नो मन्त्रालयहरूमा चाहिँ नियुक्ति गर्दाखेरि इमान्दार सक्षम र राम्रो व्यक्ति नियुक्ति गर्न सकेपछि त्यसले परिवर्तन गर्न सक्छ भन्ने मैले अपेक्षा गरिरहेको छु मैले चाहिँ। र मेरो प्रत्येक कुराहरू एउटा कुरो के छ भने यदि काङ्ग्रेसको मान्छे पनि भ्रष्टाचारी गर्यो भने भ्रष्टाचारी कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै समाज हुँदैन, त्यो गलत व्यक्ति नै हो। त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ कुनै क्षमा गर्न सक्छौँ, अपराधी नै त्यस्ता व्यक्तिहरूलाई। त्यही भएर यो व्यक्तिलाई हामीले पनि मैले पनि कुनै पनि राजनीतिक दलको अझ युवा पुस्ताले त्यसलाई हामीले स्वीकारै गर्नु हुँदैन। र हामीले भोलिको दिनमा चाहिँ आजको तपाईँको मिडियाबाट चाहिँ जो तपाईँहरूले अति राम्रो प्रश्न गर्नुभयो, म राजनीतिक दल आग्रह गर्न चाहन्छु, दबाब समेत दिन चाहन्छु, भोलिको दिनमा यस्तै व्यक्ति होस् जसले गर्दाखेरि चाहिँ राम्रो एउटा चाहिँ अब यो समाजमा चाहिँ परिवर्तनको अपेक्षा होस् हामीले गरेका छौँ। कर्णज्यू, यहाँले काङ्ग्रेस सरकारमा पटक पटक पुगेको छ, यहाँ युवा नेता हुनुहुन्छ, यी मान्छेलाई चाहिँ यी ठाउँमा राखिदिनु पर्यो भनेर सिफारिस गर्न पुग्नु भएको छ कि छैन? अहिलेसम्म त हामीले किनभने हामीले एउटै कुरा के भने व्यक्तिभन्दा पनि राम्रो व्यक्ति गर्नु हामीले अपेक्षा गरेका छौँ, हामीले आग्रह पनि गरेका छौँ। तर नेतृत्व आग्रह गर्दा पनि त्यो किसिमको चाहिँ रिजल्ट आउन सकेको छैन। नेतृत्वलाई बिगार्ने त यस्तैले हो नि त, सिफारिस बोकेर जानेहरूले त नेतृत्वलाई बिगार्ने हो नि, होइन? होइन, हामीले अब नेतृत्वमा पनि त्यो सम्बन्धित जसले उहाँले गर्नुहुन्छ त्यो राम्रो व्यक्ति होस् भने हामीले अपेक्षा गरेका हुन्छ। धन्यवाद। अर्को श्रोता हुनुहुन्छ कोही टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, म काठमाडौँबाट बोल्दैछु। को बोल्दै हुनुहुन्छ? म हरिबहादुर। हरिजी, आफ्नो विचार राख्नु होला छोटो। नमस्ते अजितज्यू। नमस्ते हरिजी। अब हेर्नुहोस्, अब हामी जनताहरूले तपाईँले संविधान बनाउनलाई तपाईँले सरकारमा पठायो। अब तपाईँहरूले यही हो संविधान तपाईँहरूले ल्याउनु भएको, जनताले यस्तो दुःख भइरहेछ, यस्तो तितर बितर भइरहेछ, तपाईँले यो के गर्नु भएको एकचोटि राम्रोसँग जनतालाई बुझाइदिनु भनेर म यति नै भन्छु। अब यो हरिजी, अब तपाईँको गुनासो तपाईँको सँग जिज्ञासा हाम्रो पनि चासो हो, होइन? अघिदेखि त्यही विषयमा हाम्रो कार्यक्रम छलफल पनि बहस पनि हुँदै थियो। र अहिले नागरिक समाजको मिडियाको ठुलो दबाब पनि छ, त्यसले कि चेन्ज पनि भएको छ। र एउटा कुरो के छ भने ठुलो सफलता चाहिँ हामीले चाहिँ लामो समयदेखि नेपालको संविधान हामीले नबनाएको हामीले बनायौँ, होइन? र यसमा के कुराहरू समस्या छन्, धेरै ठुलो जटिल त छैन, तर के कुराहरू समस्या छन्, होइन? र त्यो समस्यालाई कि संविधान कानुनको प्रक्रिया सन्दर्भमा चाहिँ छ, त्यसलाई हामी प्रयास गर्दैछौँ। र एउटा कुरा सही हो, हामी समयमित कुराहरू पुरा गर्न सकेन भने ठुलो जनविद्रोह पनि हुनसक्छ, हामीले बुझिरहेका छौँ, होइन? सारा नेपाली दुःख पाएको छ। अब नेपालीहरू अब चाहिँ हामी चाहिँ अरू मुद्दामा पनि विकासको मुद्दामा, नेपालको आर्थिक समृद्धिको मुद्दामा चाहिँ हामीले केन्द्रित हुन खोजिरहेका छौँ। अहिलेको चाहिँ यथार्थ कुरा पनि हो। र तपाईँको जस्तै पनि हाम्रो पनि भावना भएको हुनाले हामी पनि पार्टीभित्र पनि सरकारलाई पनि हामीले दबाब दिन हामी प्रयास गर्दैछौँ। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म विष्णुराज पाण्डे बोलेको, छत्रपाटीबाट। हजुर सांसदज्यू, जय नेपाल। जय नेपाल। म तपाईँसँग के भन्न चाहन्छु भने ज्ञानेन्द्र राजाको पालाको जुन निर्वाचन थियो प्राय जनताले नस्वीकारेको, योभन्दा पनि अस्वीकृत यो तपाईँको गाडीको लागि तपाईँको यो निर्वाचनको लागि जानको लागि तपाईँहरूले नेपालमा चाहिँ गणतन्त्र धर्मनिरपेक्षता ल्याउनु भयो, बिपीको लाइनले छोड्नु भएको नेपाली काङ्ग्रेसले, बताउनुहोस्। होइन, नेपाली काङ्ग्रेसले बिपीलाई पनि छोडेको छैन। र राजतन्त्रको सन्दर्भमा नेपाली काङ्ग्रेसले यो नेपालीको काङ्ग्रेस मात्र सम्पूर्ण नेपालीको चाहना हामी लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ। हिजोको दिनमा जहिले पनि हामीले प्रजातन्त्र थाइप्नु राजतन्त्रको ठुलो रोल हुन्थ्यो, जहिले पनि यो अप्रत्यक्ष रूपमा चाहिँ नेपालको लोकतन्त्र प्रयोग गरिराख्ने भएको हुनाले चाहिँ हामीले लोकतान्त्रिक गणतन्त्र ल्याएकै त्यो कुरा छ। तर अर्को कुरा पनि त्यो सत्यता के छ भने जुन किसिमले अहिलेको राजनीतिलाई हामीले नेतृत्व गर्नुपर्ने हो, अगाडि बढाउनु पर्ने हो, त्यो गर्न हामी सकिरहेका छैनौँ, होइन? त्यसले गर्दा अहिले निराशा अहिले अब आएको अवस्था छ, होइन? तर अहिले के छ भने मलाई विश्वास छ त्यो निराशा पनि चाँडै हामी समाधान गर्छौँ भन्ने मलाई विश्वास छ। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर, म नासिर खान काठमाडौँबाट। नासिरजी, आफ्नो प्रश्न राख्नुहोला। नेताजी नमस्कार। नमस्ते नासिरजी। तपाईँ 601 सांसदहरूले आम सर्वसाधारणहरूको हक हितमा काम गरेको फिटिक्कै देखिएको छैन। उता भारतले नेपालको सीमा मिच्दा नै बोल्दैन 601ले, तर तपाईँको जिल्लाकै तिलाठी गाविसका नागरिकहरूले ज्यानको बाजी लगाई सीमाको रक्षा गरेका थिए। के तपाईँ 601हरूले ती गाविसका नागरिकहरूसँग केही सिक्नु पर्दैन भन्ने प्रश्न। धन्यवाद। यो धन्यवाद नासिरजी।
पहिलो कुरा हामीले के भन्नु पर्यो भने यो 600 हाम्रो सांसदहरूले पहिले चाहिँ हामी संविधान बनायौँ, त्यो ठुलो कुरो पहिलो कुरा चाहिँ। र अब दोस्रो कुरो के छ भने संविधान कारण प्रकार नभएर कता कता एक किसिमको ठुलो गुनासो छ होइन, त्यो पनि हामी मेटाउने प्रयास गर्दैछौँ। र सीमाङ्कनकै सन्दर्भमा त्यो गाविस मेरै गाविस पनि हो, हामी छिमेकी गाविस हो, त्यो चाहिँ 70 हो, म त्यससँग आरोप गर्छु। र त्यसमा हामीसँग नजिकको साथीभाइको पहलमा हामीले चाहिँ त्यहाँको सीमाङ्कन र त्यहाँको जुन बाढीबाट आउने समस्या हामीले त्यहाँको जुन बाँध बनाउनु खोजेका थियो हामीले भत्काएकै त्यो कुरा चाहिँ यथार्थ कुरा पनि हो। त्यसमा चाहिँ हाम्रै सल्लाहमा हाम्रै सहमति गरे हो। तर त्योभन्दा पनि अब मुख्य कुरा के छ भने हामीले यो कता कता यो समस्या उठाउनु हुनसक्छ। तर नेपाल सरकार 600 जुनसुकै राजनीतिक दलहरू नेपालको सीमाङ्कनको सन्दर्भमा सबै कुनै पनि दलप्रति हामी अविश्वास व्यक्त गर्न पर्दैन। त्यो सबै राजनीतिक दलका सबै नेताहरू सबै पार्टीका सांसदहरू त्यो इमान्दार छौँ। र विश्वास के दिलाउन चाहन्छु भने नेपालको 1 इन्च जग्गालाई कुनै पनि छिमेकीलाई कुनै किसिमले अतिक्रमण गरेर हामी एक हुन दिनौँ भने तपाईँलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु। कर्णज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँसँग मैले के बुझ्न चाहेँ भने अहिलेको मुलुकको यो जुन जटिल परिस्थिति छ, राजनीतिक समस्या छ, यहाँले देख्नुभएको समाधानको उपाय बताइदिनुहोस् न। अब एउटै कुरा के छ भने अब हामीले अब युवा पुस्ताहरू सबै राजनीतिक दलको अहिले दबावको आवश्यकता छ अहिले चाहिँ। किनभने दबाव भनेको काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा 4 एउटा इलेक्सन राख्न जरुरी छ। अघि भने एमाले बिनाको यो संविधान कारण असम्भव छ, मधेसी मोर्चा बिनाको निर्वाचन असम्भव छ। त्यो कुरा चाहिँ यो कति यथार्थ कुरा हो र दुईटै कुरालाई हामीले एड्रेस गर्न जरुरी छ। यो नै नेपालको राजनीतिक समस्या समाधानको बाटो पनि हो। धन्यवाद, यहाँले आज हामीलाई समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्ण। आजलाई कार्यक्रमको समय सकिएको छ। प्रविधिमा बुकेशलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।